बहुप्रतिष्ठित उद्योगहरूमध्ये बिरगञ्ज पथलैया औद्योगिक करिडोर अन्तर्गत पर्ने मानव बस्तीको बीचमा रहेको सिमरा स्थित हुलास स्टीलबाट वातावरण प्रदूषणसँगै वरपरको स्थानीयहरू अहिले त्रसित बन्नुका साथै खेतीयोग्य जमिनमा उब्जनी घट्न थालेको छ। उद्योग चल्ने समयमा आउने कम्पनबाट उद्योग वरिपरिका संरचनाहरू चर्किएको अवस्थामा छन् भने हुलास स्टीलबाट निस्कने रसायनयुक्त पानीलाई स्थानीय कुलोमा मिसाइएपछि खेती उब्जनी घट्न थालेको हो। झण्डै 14 प्रकारका पाइप सकेट लगायतका उत्पादन गर्ने हुलास स्टीलले भारतबाट ल्याइएका पाता बनाउन प्रयोग गरिने कच्चा पदार्थको रसायनले खेतमा असर गर्ने गरेको पीडित कृषकहरू बताउँछन्। करिडोरमा स्थापित करिब 300 उद्योगहरूमध्ये हुलास स्टील प्राली ठुला उद्योगमध्ये मानिन्छ। पटक पटकको स्थानीयसँगको विवादपछि उद्योगको प्रदूषित रसायनयुक्त पानी उद्योगभित्रै फिल्टर गरेपछि मात्रै ढल, कुलो र नालामा मिसाउने उद्योग प्रशासन र स्थानीय बीच पटक पटक सम्झौता भए पनि उद्योगले अटेर गरेर उक्त फिल्टर प्लान्ट हालसम्म लगाएको छैन। त्यसो त उद्योगको रसायनयुक्त पानीले असर गरेपछि केही स्थानीयले भने उद्योगसँग मुआब्जा समेत लिइसकेका छन्। 3 करोड भन्दा बढी मूल्य पर्ने प्रदूषणयुक्त पानी रिफाइन गर्ने मेसिन हुलासले नलगाएको हो। मासिक 12,000 टन भन्दा बढी जस्ता र रङ्गीन कर्कटका साथसाथै ग्याल्बनाइज पाइप 3,000 टन उत्पादन गर्दा प्रयोग हुने रङ नै विषाक्त र रसायनयुक्त हुने उद्योगको उत्पादन क्षेत्रका एक कामदारले नाम नबताउने शर्तमा बताए। रसायनयुक्त पानी उद्योगले यत्रतत्र फालिदिए एकै कारण सिमरा वरपरका ट्युब वेलमा विगत 1 वर्ष यता पानी आउन छाडेको छ। नेपालको कर्कट र पाइपमा एक छत्र बजार ओगटेको हुलास स्टीलले अन्य क्षेत्रमा राज्यको आँखा नछले पनि उर्वर भूमि मानिने मध्य तराई मधेसको बारामा पर्ने झण्डै 300 हेक्टर जमिन प्रभावित पारेको छ। उद्योग भइजाने नाला वरपर किसानले लगाएका उन्नत जातका घाँसहरू पशुले खाने गर्दा नालाकै पानी पशुले पिउने गरेको कारण कयौं पशुहरू बिरामी समेत हुने गरेको स्थानीय पशुपालक कृषक लीलादेवी सुवेदीले बताइन्। अनि यसरी यो प्रदूषित पानीहरूले गाई चोपाएर खाँदाखेरि हजुरले कति गाह्रो भयो? गाह्रो त भाखा नि, अब उता थियो खोलो, उताले यता ल्याइदियो सुरुटौवाले, अनि अब वस्तु चराउने ठाउँ यही हो, खोल्यो ल्यायो आल बस्छन्, तिर्खा लगाए पानी खान्छन्। गनाउँदैन पानीहरू? गनाउँछ, गनाए नि वस्तुले खान्छ। अनि त्यो वस्तुलाई खराबी गर्दैन त त्यो पानीले, बिरामी पर्दैन? बिरामी त केले भयो भन्यो डाक्टर, ल्याए बेसी हुन्छ त्यही, यो पानीले हो कि अर्थकोले हो कि डाक्टरले। हुलास स्टीलले विसर्जन गर्ने धुवा, हावा, पानी, ध्वनि, कम्पन, खरानीको उचित व्यवस्थापन नभएका कारणले ती प्रदूषित विकारहरूले गर्दा मानव शरीरमा विभिन्न किसिमका रोगले ग्रसित भएको स्थानीय मोहन बहादुर कार्कीले बताए। प्रदूषण त यिनीहरूको छँदैछ तपाईँको, होइन तपाईँको यो जुन चाहिँ यिनीहरूको चाहिँ तपाईँको जस्तो वाइट एउटा स्मोक तपाईँको पल्युसन छ, पल्युसन सँगसँगै यिनीहरूको चाहिँ पल्युसन भन्दा पनि डेन्जर चाहिँ तपाईँको भाइब्रेसन र नोइसिलेसन हो। तपाईँको आवाज चाहिँ यति दिन्छ नि तपाईँलाई सुत्न पनि गाह्रो हुन्छ यहाँनिर। अनि यो उद्योगबाट उद्योगमा विभिन्न केमिकलहरूको प्रयोग हुने गरेको छ, त्यो जाबरको प्रयोग हुने गरेको, त्यसले केही असर पर्न गएको छ? त्यसले त तपाईँको 100% असर पार्छ तपाईँको, तपाईँको खाना खाने बेलामा यस्तो स्मेल आउँछ तपाईँको, यसरी त बाहिर निक्लेर बस्नै सकिँदैन, हामीले त यो गाउँै छोड्नुपर्ने स्थिति आइसकेको छ यहाँनिर। अनि तपाईँहरूले यो प्रदूषणको विरोधमा लाग्नु भएन कहिले पनि? हामी लागिरहेछौँ, तर लागेर सुनवाई कहाँ हुन्छ त? एउटा त राज्यको सुनाइ छैन, एउटा स्थानीयको सुनाइ छैन, हामी एउटा सर्वसाधारण त बाँच्ने गाह्रो भइसक्यो यो ठाउँमा। मोहन बहादुरसँगै उनका छिमेकीहरू पनि त्यतिकै पीडित छन्। स्थानीय मीरा राई पनि उद्योगबाट हुने कम्पनका कारण राति सुत्न गाह्रो हुने गरेको बताउँछिन्। कम्पन हुन्छ, घरहरू चर्किरहेको छ, तपाईँले पनि हेर्नुभयो होइन, धेरै समस्याहरू आएको छ। कुनै बेला हुलासबाट एसिडहरू त्यहाँ उमालिरहेको हुन्छ, त्यहाँबाट नराम्रो ग्यासहरू आउँछ होइन, अनि त्यसले अब छाती दुख्ने समस्याहरू, खोकी लाग्ने समस्याहरू धेरै नै भइरहेको छ। यहाँ त अब धेरै बच्चाहरू छ, बुढाबुढीहरू हुनुहुन्छ होइन, अब हामीलाई त असर पर्छ, उहाँहरूलाई अझ अझ धेरै असर पर्छ नि त। अब त्यसबाट त हामी एकदम धेरै समस्यामा छौँ। अनि त्यसपछि अब हुलासले धुवा निकाल्दाखेरि चाहिँ त्यो कालो पदार्थ त्यो पनि झर्छ, अब कपडा हामीले केही खानेकुरा बाहिर राखेको छ भने त्यो कालै हुन्छ, घरै कालो हुन्छ, कति सफा गर्ने, कपडाहरू सुकाए कपडै कालो भएर आउँछ। हामीलाई मात्र होइन कि यो पुरै गाउँलाई नै समस्या भएको छ हुलासले। अनि तपाईँहरूले
यसको लागि आवाज उठाउनु भएन है? हामीले धेरै उठाएको आवाज, हामीले आवाज धेरै उठायौँ, हामी सबै गाउँहरू मिलेर गए, धेरैचोटि गइसक्यौँ, तर हुलासले अब नटेरेको हो नपत्याएको हो के भएको हो त्यो त थाहा छैन। तर अहिलेसम्म जति पनि प्रदूषणले हामीलाई उयो गरिरहेको छ, हामीले शास्ति चाहिँ खेप्न परिरहेको छ। हामी सम्पूर्ण हुलासवासी वडा नम्बर एकवासीले चाहिँ शास्ति खेप्न परिरहेको छ। उद्योगको कम्पन तथा विषादी उक्त वायुका कारण नवजात शिशु र वृद्ध वृद्धालाई बढी असर पर्ने गरेको छ। सोको प्रभाव नियन्त्रण तथा औषधि उपचारको कमीले स्थानीय बासिन्दाहरूको ज्यान जोखिममा परेको स्थानीयहरूले बताएका छन्। ती प्रदूषित तथा विषादीयुक्त पानीको अन्तिम निकास सिर्सिया नदी हो र सो प्रदूषित पानीको प्रभावले गर्दा नदीमा माछा एवं अन्य जलचरहरू सखाप हुँदैछन्। मुहानदेखि 4 किलोमिटर दक्षिणतर्फ पर्ने जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित जितपुर नजिकको सिर्सिया नदीमा प्रदूषित पानीको बहाव हुँदै आएको छ। वीरगंज र रक्सौलका स्थानीय बासिन्दा सो नदीको पानी बारे प्रत्यक्ष जानकार छन्। सिर्सिया नदीको प्रदूषित पानी भारतको बिहारमा जाँदा त्यहाँका किसानहरू पनि पीडित भएका छन्। औद्योगिक प्रदूषणलाई समुचित व्यवस्थापन गर्न नसके दुई देश बीचको सम्बन्ध समेत विवादमा पर्न सक्ने देखिन्छ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।